Hi guys, welcome back to our channel Backend Nepal. So हामीले प्रिभियस भिडियोमा चाहिँ HTML फाइललाई चाहिँ एक्सप्रेस को थ्रुबाट चाहिँ कसरी सल्भ गर्न सकिन्छ हैन पेज राउटिङको बारेमा चाहिँ हामीले पढेको थियौं भने चाहिँ अब आजको भिडियोमा चाहिँ म हजुरलाई चाहिँ एक्सप्रेस एप्लिकेसन जेनेरेटर भनेको के हो हैन यसको थ्रुबाट चाहिँ हजुरले चाहिँ कसरी एक्सप्रेसको एपहरुलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ भन्ने कुराहरु चाहिँ म सिकाउने छु। सो त्यसको लागि चाहिँ म सबभन्दा सुरुमा हजुरलाई यो एक्सप्रेसको एप्लिकेसन जेनेरेटर पेजमा चाहिँ लिएर आउन चाहन्छु है। सो यहाँनिर चाहिँ कम्प्लिट गाइड दिएको छ है, बट मैले चाहिँ म चाहिँ हजुरलाई VS कोडबाट सिकाउँछु। सो VS कोडमा म सबभन्दा सुरुमा त के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर एक्सप्रेस एप्लिकेसन जेनेरेटर भन्ने चाहिँ एउटा बनाउँछु हैन र यसलाई म सबभन्दा सुरुमा टर्मिनलमा खोल्छु र टर्मिनलमा खोलिसकेपछि चाहिँ मैले जुन कोड लेख्छु त्यही कमान्ड चाहिँ हजुरले पनि लेख्नु होला npx एक्सप्रेस जेनेरेटर हजुरले -g युज गर्न सक्नुहुन्छ हैन। यसलाई ग्लोबली इन्स्टल गर्नको लागि चाहिँ हजुरले चाहिँ -g लेख्न सक्नुहुनेछ, बट म चाहिँ यसलाई ग्लोबली इन्स्टल गर्दिन अहिलेको लागि, म यही फोल्डरको लागि मात्र इन्स्टल गर्छु। सो द्याट्स वाइ म यहाँनिर -g युज गर्दिन एन्ड -view नाउ इजिएस भनेको चाहिँ एउटा हाम्रो टेम्प्लेट इन्जिन हो एक्सप्रेसको है। म भन्ने छु हजुरलाई इजिएस एन्ड माई एप भन्ने चाहिँ म यो फोल्डरको नाम हैन, मेरो एपको नाम चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ माई एप भन्ने चाहिँ म एक्सप्रेस जेनेरेटरको थ्रुबाट चाहिँ म यो माई एप चाहिँ जेनेरेट गर्न चाहन्छु। द्याट्स वाइ म यसलाई इन्टर गर्छु। सो अब त्यति गरिसकेपछि म यहाँ रिसोर्सेसमा आउँछु एन्ड टेम्प्लेट इन्जिनमा, र म टेम्प्लेट इन्जिनमा आइसकेपछि म क्विकली हजुरलाई देखाउन चाहन्छु। यहाँनिर एज यु क्यान सी यहाँनिर एक्सप्रेससँग चाहिँ डिफ्रेन्स है। एज यु क्यान सी पगको कुरा मैले गरेको थिएँ, पग छ, इजिएस छ, इम्बेडेड जाभास्क्रिप्ट टेम्प्लेट इन्जिन, यो चाहिँ जाभास्क्रिप्टको इम्बेडेड टेम्प्लेट इन्जिन हो हैन। त्यस्तै गएर हजुरले हेर्न सक्नुहुनेछ यहाँनिर ETA भन्ने पनि छ, त्यस्तै अरू धेरै छ है। एज यु क्यान सी यहाँनिर एक्सप्रेस ट्विङ हैन। यो सबै चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो टेम्प्लेट इन्जिन हो एक्सप्रेसको। मोस्टली युज हुने भनेको चाहिँ हामी इजिएसको युज गर्नेछौँ, त्यस्तै हामी पगको नि युज गर्नेछौँ। पगको बारेमा नि म नेक्स्ट भिडियोमा भन्ने छु है, पग भनेको के हो हैन। यो पनि एउटा टेम्प्लेट इन्जिनै हो एक्सप्रेसको। सो यो चाहिँ इन्जिनको कुरा छ, यो हेर्नु होला। त्यसपछि गएर हजुरले यो गाइड हेर्नु होला, त्यसपछि के भनेको छ हैन। जेनेरेटर चाहिँ यसरी इन्स्टल गर भनेको छ हैन। जस्तै npm हजुरको चाहिँ नोड भर्जन चाहिँ हैन 8.2.0 भन्दा चाहिँ कम छ भने चाहिँ हजुरले चाहिँ सबभन्दा सुरुमा npm इन्स्टल यो कोडलाई चाहिँ लेख्नुपर्ने हुन्छ, यो कमान्डलाई चाहिँ हजुरले हाल्नुपर्ने हुन्छ है, टाइप गर्नुपर्ने हुन्छ। एन्ड मिनवाइल मेरो चाहिँ यहाँनिर चाहिँ भइसकेको छ। सो अब यहाँनिर चाहिँ मैले के गरेँ, मलाई चाहिँ यहाँ सिडी माई एपमा जा भनेर चाहिँ यसले भनिरहेको छ। म सिडी माई एपमा जान्छु र यहाँनिर गएर म npm इन्स्टल भनेर लेख्छु एन्ड npm इन्स्टल भनेर लेखिसकेपछि यसले चाहिँ अब हाम्रो npmलाई चाहिँ इन्स्टल गराउँछ हैन। इन्स्टल भइरहेको छ हाम्रो npm, एज यु क्यान सी हाम्रो npm चाहिँ यहाँनिर इन्स्टल भइरहेको छ। सो माई npm चाहिँ इन्स्टल भइसकेको छ। एन्ड अब हजुरले चाहिँ यदि हजुरले यो गाइड फलो गर्नुभयो भने एज यु क्यान सी यहाँनिर डिफ्रेन्ट कुराहरू चाहिँ लेखेको छ है। त्यसपछि npm इन्स्टल गर भनेको छ। म्याक ओएस र लिनक्सको लागि चाहिँ यहाँनिर डिबगको लागि चाहिँ यो युज गर भन्नुभएको छ है। अब हजुरले चाहिँ के सोच्नु होला भन्दाखेरि चाहिँ जुन यो यहाँनिर दिएको छ सेट डिबग माई एप हैन npm स्टार्ट भन्ने कुराहरू छ, यो चाहिँ हजुरले सपोज अब हजुरले चाहिँ यसलाई फलो गर्नुभयो र यसलाई कपी गर्नुभयो, कपी गरेर चाहिँ हजुरले चाहिँ यहाँनिर आएर यसलाई पेस्ट गर्नुभयो भने चाहिँ यसले चाहिँ अभियसली हजुरलाई चाहिँ इरर प्रोभाइड गर्छ हैन। जब मैले बिगिनिङमा स्टार्ट गरेको थिएँ मैले पनि यसरी नै स्टार्ट गरेको थिएँ हैन। अब यसले एउटा इरर थ्रो गर्छ, हजुरलाई म देखाउन चाहन्छु है। ओके, बट यसले इरर थ्रो गर्नुपर्ने थियो, बट इरर चाहिँ मलाई थ्रो गरेको छैन। बट हुनसक्छ कि हजुरले चाहिँ VS कोडमा यसलाई चाहिँ इन्स्टल गर्दाखेरि हैन इरर चाहिँ आउन सक्छ। जुन इरर चाहिँ हजुरले चाहिँ आउँछ, यदि इरर आयो भने पनि टेन्सन नलिनु है, त्यो इरर चाहिँ यु क्यान इग्नोर हैन। बट एज यु क्यान सी हजुरले चाहिँ यहाँ आएर चाहिँ अहिले चाहिँ इरर आउँदैन, बट हैन धेरै टाइम पहिला चाहिँ यो जब हजुरले चाहिँ पावर सेलमा यसलाई यो हान्नुहुन्थ्यो नि, यो हान्दाखेरि चाहिँ हजुरको चाहिँ इरर आउने चान्स चाहिँ धेरै हुन्छ। सो द्याट इज द रिजन मेरो चाहिँ अब के भइरहेको छ भन्दाखेरि सर्भर पनि लिसन भइरहेको छ। अब 3000 पोर्टमा छ। म क्विकली के गर्छु भन्दाखेरि चाहिँ यहाँ लोकल होस्ट 3000 मा गएर चाहिँ हजुरलाई चाहिँ म देखाउन चाहन्छु वेलकम टु एक्सप्रेस भनेको छ।
हैन। अब यो हाम्रो एक्सप्रेस जेनेरेटरले चाहिँ के इन्स्टल गरेको छ भन्ने कुराहरु चाहिँ म हजुरहरुलाई क्विकली देखाउँछु। यहाँ यो बिन छ, बिन भनेको चाहिँ अब यसले चाहिँ एक्जिक्युटेबल हाम्रो फाइलहरुलाई एक्जिक्युट गर्नको लागि चाहिँ हेल्प गर्छ हैन। एज यु क्यान सी यहाँनिर म यसलाई टर्मिनललाई सानो बनाउँछु अहिले। एज यु क्यान सी यहाँनिर यसले चाहिँ www भन्ने बनाएको छ। यो चाहिँ बिन चाहिँ के भन्दाखेरि जुन हाम्रो फाइलहरु छ त्यो फाइलहरुलाई चाहिँ एक्जिक्युट गर्नको लागि चाहिँ यो फोल्डरले चाहिँ हेल्प गर्छ हाम्रो। एज यु क्यान सी यहाँनिर आएर चाहिँ यसले सबै कुराहरु चाहिँ यहाँनिर छ, धेरै कुराहरु छ, सर्भर पनि क्रिएट गरेको छ हैन। यो कुराहरु छ, धेरै कुराहरु छ है। सो बिनको काम फोल्डर काम यो भयो। अब नोड मोड्युल्सको कुरा त मैले प्रिभियस भिडियोहरुमा नि गर्दै आएको छु। नोड मोड्युल्स भित्र चाहिँ हाम्रो जति पनि प्याकेजेसहरु हामीले इन्स्टल गरेको हुन्छौं हैन, जुन हाम्रो यो एक्सप्रेस जेनेरेटरले चाहिँ हाम्रो प्याकेजेसहरु डिपेन्डेन्सीजहरु चाहिँ इन्स्टल गरेको छ, त्यो सबै कुराहरु चाहिँ यो हाम्रो नोड मोड्युल्समा चाहिँ आएर बसेको हुन्छ। एज यु क्यान सी यहाँनिर नोड मोड्युल्समा चाहिँ धेरै फोल्डरहरु चाहिँ हुन्छ है। हजुरले चाहिँ यसलाई टच नगर्नु होला। म पनि यो फोल्डरबाट टाढा नै बस्छु हैन, किनकि यसमा चाहिँ धेरै कुराहरु हुन्छ। माइनर चेन्जेसले हैन, हजुरको स्मल चेन्जेसले पनि यो हजुरको पुरै मोड्युल्स हैन, पुरै डिपेन्डेन्सीजमा चाहिँ इफेक्ट पार्न सक्छ। द्याट्स वाइ हजुरले चाहिँ प्लिज डोन्ट टच द्याट है, यो नोड मोड्युल्स। त्यसपछि गएर पब्लिक फोल्डर्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पब्लिक फोल्डर्समा चाहिँ जति पनि इमेजेसहरु, जेएस फाइलहरु हैन, जाभास्क्रिप्ट फाइल, स्टाइल शीट्सहरु, स्टाइलको जति पनि हाम्रो कोडहरु छ, हामी चाहिँ जुन चाहिँ पब्लिकली हैन, जसले चाहिँ पब्लिकली चाहिँ एक्सेस गर्न सकिन्छ, त्यो सबै कुराहरु चाहिँ हामी चाहिँ पब्लिक फोल्डरमा चाहिँ राख्छौं हैन। सो एज यु क्यान सी यहाँनिर इमेजेसमा छ, इमेजेसहरु, जाभास्क्रिप्ट फाइलहरु, style.css, यसमा style.css पनि छ हैन। सो जुन कुराहरु चाहिँ हामी पब्लिकली चाहिँ राख्न चाहन्छौं नि, त्यो सबै कुराहरु चाहिँ हामी चाहिँ यहाँनिर पब्लिक फोल्डरमा चाहिँ राख्छौं। त्यसपछि गएर हाम्रो राउट्स छ। राउट्समा चाहिँ हजुरले दुईवटा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फाइल पाउन सक्नुहुन्छ। एउटा index.js, अर्को चाहिँ user.js। अब index.js मा चाहिँ एज यु क्यान सी यसले चाहिँ यहाँनिर चाहिँ हाम्रो राउटिङको लागि युज हुन्छ है। एज यु क्यान सी यहाँनिर राउटको लागि छ। जब हाम्रो स्ल्याशमा जान्छ युजरले चाहिँ क्लाइन्टले हाम्रो स्ल्याश URL चाहिँ हान्छ, त्यो बेला चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ फंक्सन एउटा पास भएको छ, जसमा चाहिँ हामी चाहिँ रेन्डर गरेको छौं इन्डेक्स हैन, टाइटल चाहिँ एक्सप्रेसको रूपमा। अब म हजुरहरुलाई भन्छु यो के भन्ने कुरा। म क्विकली यहाँ आउँछु। user.js मा पनि सिमिलर त्यही कुरा छ हैन। अब मोड्युल्स छ, यहाँ मोड्युल्सहरु छ, राउटरको बारेमा छ हैन। यो मोड्युल्सहरुको बारेमा मैले अलरेडी कुरा गरिसकेको छु हैन। अब यसलाई कसरी गर्ने भन्ने कुरा अझै म फर्दर कुराहरु पछि भन्ने छु। सो राउट्सको चाहिँ त्यही हो है। अब भ्यूजमा चाहिँ हजुरले आइसकेपछि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ HTML हो है। यहाँनिर चाहिँ इम्बेडेड HTML फाइलहरु हेर्न सक्नुहुन्छ हजुरले। यहाँनिर एररमा चाहिँ यदि एरर कुनै आउँछ भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा चाहिँ EJS मा चाहिँ लेख्ने चाहिँ एउटा हाम्रो इन्जिन चाहिँ टेम्प्लेट हो है। सो इन्डेक्स डटमा चाहिँ हजुरले यहाँ आएर सक्नुहुन्छ। यहाँनिर के लेखेको छ भन्दा पर्सेन्ट इक्वल टाइटल हैन, वेलकम टु पर्सेन्ट इक्वल टाइटल। सो हाम्रो टाइटल जुन हाम्रो यहाँ टाइटल छ, यदि मैले यहाँ टाइटलको ठाउँमा यो पर्सेन्ट, ओके यहाँ पनि टाइटल भनेको छ है। अब यो टाइटल चाहिँ कहाँ यसले रिफर गरेछ भन्ने कुरा हो है। यदि मैले यहाँनिर यो टाइटललाई चाहिँ हटाएर यहाँनिर मैले वेलकम टु देव कम्युनिटी नेपाल हाने भने चाहिँ लेट मी सी हाम्रो सर्भरमा केही चेन्ज आएको छ कि छैन। ओके सो एज यु क्यान सी यहाँनिर यसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एरर थ्रो गराएको छ यसले हैन। बिकज हामीले जुन यहाँनिर चेन्जेस गरेको छौं नि, यो चेन्जेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर एरर आइरहेको छ। सो यसलाई चाहिँ म अहिले यतिकै छोडिदिन्छु, म यसलाई टच गर्न चाहन्न हैन। सो index.ejs भनेको यो हाम्रो सिम्पल HTML फाइल हो, जसमा चाहिँ हामी म यसको कुरा गर्नेछु है। हजुरले चाहिँ यो EJS मा पगमा हैन HTML लाई कसरी इन्क्लुड गर्न सक्नु हुन्छ भने यो चाहिँ डिफरेन्ट टपिक हो है। सो यो डिफरेन्ट टपिक भएको कारणले गर्दा चाहिँ यसको बारेमा चाहिँ म नेक्स्ट भिडियो या अपकमिङ भिडियोहरुमा चाहिँ कुरा गर्ने नै छु। सो अहिलेको लागि चाहिँ यति नै छोडिदिनुस्। सो भ्यूजमा चाहिँ हाम्रो यही छ। एन्ड मेन भनेको हाम्रो यो app.js हो। app.js मा चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँ डिफरेन्ट मोड्युलहरु चाहिँ एक्सपोर्ट गरिएको छ। त्यस्तै एक्सप्रेसलाई पनि युज गरेको छ। मोड्युल पाथ छ, कुकीज पार्सर भन्ने छ। सो यो चाहिँ धेरै कुराहरु छ यहाँनिर। एज यु क्यान सी यहाँनिर स्ट्याटिक फाइलहरु पनि सर्भ गरिएको छ है। app.use को गरिएको छ। त्यस्तै गएर app.use छ, युज छ। एज यु क्यान सी यहाँनिर मोड्युल छ हैन। package.json log json फाइलहरु छ, जसमा चाहिँ हाम्रो फाइलको चाहिँ डिपेन्डेन्सीहरु छ हैन। के कस्तो डिपेन्डेन्सीहरु इन्स्टल गरेको छ, EJS इन्स्टल गरेको छ, एक्सप्रेस, HTTP इरर्स, मोर्गन, यो सबै चाहिँ हाम्रो के हो प्याकेजेसहरु हो। नोड मोड्युल्स, Node.js को।
सो हजुरले चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुनेछ हैन यहाँ सिम्पल यो चाहिँ एक्सप्रेस जेनेरेटरको चाहिँ बारेमा थियो सो यदि यस्तो चाहिँ यो फोल्डरहरू फाइलहरू चाहिँ बनाउँछ आई होप हजुरले चाहिँ एक्सप्रेस एप्लिकेसन जेनेरेटरको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला है यसलाई चाहिँ फर्दर यसलाई हजुरले चाहिँ यसलाई प्रोडक्सन लेभलमा पनि लिएर जान सक्नुहुन्छ हजुरले जति पनि अब गर्नुहुन्छ नि चेन्जेसहरू HTML फाइलमा जुन यो फ्रन्ट एन्डमा हजुरले चेन्जेस गर्नुहुन्छ नि त्यो फ्रन्ट एन्डमा चेन्जेस गरेको चाहिँ यहाँ आउँछ है जुन हामीले यो यहाँनिर युज गरेको छौँ नि यो index.ejs मा यो सबै कुराहरू चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ फ्रन्ट एन्डमा चाहिँ आउँछ यहाँनिर सो यो कुरा चाहिँ छ हाम्रो एप्लिकेसन जेनेरेटर एक्सप्रेस एप्लिकेसन जेनेरेटर वेल अन द्याट नोट आई होप यो भिडियो हजुरलाई इन्फर्मेटिभ लागेको होला इन्फर्मेटिभ लागेको छ भने चाहिँ प्लिज लाइक सेयर गर्नु होला साथीहरूसँग हैन एन्ड थ्याङ्क यू सो मच फर वाचिङ आई विल सी यू इन द नेक्स्ट भिडियो